आफै किन्दा पनि क्याशब्याक आउँदो रहेछ यो सबभन्दा राम्रो लाग्यो र त्यो भन्दा पनि राम्रो चीज मलाई यो लाग्यो कि आफूले किन्दा त पैसा आयो राम्रो लाग्यो अरूलाई सेयर गर्दा पनि पैसा आउँदो रहेछ के यो राम्रो लागेर मैले बिजनेसलाई एकदमै मन पर्यो हैन अब गर्नुपर्ने त्यही काम त हो फाइदा यति दिएको छ कम्पनीले तपाईँ लिनै सक्नुहुन्न के अहिले भनेर बुझ्नुहुन्न तर पनि फाइदा बहुत सारा फाइदा छ यो कम्पनीले ट्रभल पनि दिन्छ कार पनि दिन्छ हाउस पनि दिन्छ यो सबै चिज दिँदो रहेछ फाइदा मैले अरू केही फाइदा सोचेन मैले यो सानो सोच लिएर आएको थिएँ हप्तामा मैले मेहनत गर्छु किनकि मलाई हप्ता हप्तामा छुट्टी मिल्थ्यो हप्तामा एक दिन मेहनत गर्छु महिनामा चार दिन बचेको ब्रेक टाइम समय मिलाएर मैले मेहनत गर्छु भनेर एउटा चार पाँच हजार पनि आए पनि त्यो होटल लाइनको जो रूम भाडा हुन्छ रूम भाडा निकाल्छु आफ्नो जो पर्सनल जो पकेट खर्च हुन्छ यो निकाल्छु भनेर यो बिजनेसमा आएको म व्यक्ति आज बिजनेसबाट हेर्नुहुन्छ भने 52,000 नेटवर्क बनाएर तपाईँको सामने आएको छु मैले सोचेको थिएन बिजनेसमा हो आज मेरो खानदानमा कसैले लाख रुपियाँ देखेको छैन मेरो खानदानमा कसैले गाडी अहिलेसम्म चलाएको छैन पहिलो व्यक्ति मै पनि बिजनेसबाट आज 1.5 लाख प्लसको इन्कम दिने व्यक्ति पहिलो व्यक्ति मै पनि बिजनेसबाट गाडी दिने व्यक्ति आज आफ्नै कमाईले आफ्नो गाउँमा घर लगाइरहेको छ आफ्नो आमा बाउको लागि यो सबभन्दा खुसी लाग्यो यो मेरो कोही ठुलो एचिभमेन्ट होइन यो खालि 2.5 सालको काम गरेको नतिजा माइ डियर फ्रेन्ड मलाई कुनै यो नेटवर्कमा 10 साल भएको छैन 20 साल भएको छैन म अहिले पनि सिकिराखेको छु म कोही ठुलो लिडर पनि होइन प्रोफेसनली ट्रेनर पनि होइन मैले पनि 2.5 सालभित्र बहुत सारा यस्तो गल्ती कामहरू गरेँ जो गल्ती कामहरू गरेर कति सारा कामहरू गरेर गल्ती गरेर मैले सिकेँ कतिपय कामहरू मैले अरूलाई सिकाएँ आज सिक्दै सिकाउँदै गर्दा गर्दा आज 52,000 नेटवर्क बनाउन सफल भए आज सिक्दै सिकाउँदै गरेर आज लाखौं रुपियाँको इन्कम कसरी आयो म सर्टकटमा हजुरहरूलाई यही भन्ने छु ओके यसमा चाहिँ अब हामी यो बुझ्नेछौ यो काम गर्दा गर्दै चाहिँ 2-2.5 सालको पिरियडमा चाहिँ हामीले कति सारा यस्तो गल्ती कामहरू गर्छौं कहाँनिर गल्ती गर्छौं टिम बनाउँदाखेरि चाहिँ हामीले कहाँनिर हामीले गल्ती गर्छौं यही हामीले गरेका गल्तीहरूलाई म तपाईँलाई सम्झाउने छु म तपाईँलाई सिकाउने छु जो हामीले जो गल्ती गर्यौँ त्यो गल्ती हजुरहरूले गर्नु भएन भने चाहिँ डेफिनेटली भन्छु हामीलाई त 2.5 साल लाग्यो मलाई त 2.5 साल लाग्यो तपाईँ 1.5-2 सालमा गर्न सक्नुहुन्छ यो पावर यो बिजनेसमा छ यो पावर बिजनेसमा छ काश अगर हाम्रो पावर हुन्थ्यो भने 9 साल काम गर्दा पनि 18,000 पुगेको थियो म सही गलत हो तर अगर 9 साल काम गर्दा पनि 18,000 पुगेको थियो भने अगर यो बिजनेसबाट 2.5 सालमा 1.5 लाख प्लसको इन्कम हुन सक्छ भने राम्रो कि नराम्रो राम्रै हो तपाईँहरू पनि गर्न चाहनुहुन्छ सिरियसली भन्छु यहाँ जति पनि चेयरमा इमान्दार भएर बस्नु भएको छ हजुरहरू यो बिजनेसलाई सिरियसली 1.5-2 साल 3 साल गर्नुहुन्छ भने चाहिँ तपाईँले एउटा म भन्न चाहन्छु कमसे कम पैसाको लागि कसैको सामने हात फैलाउने जरुरत पर्दैन यति चाहिँ हो होइन अब त गर्ने चाहिँ कसरी सुरुवातमा आइसकेपछि हामीले यस्तो बहुत गल्ती कामहरू गर्छौँ बहुत सारा यस्तो कामहरू गर्छौँ हामीले नगर्नु पर्ने कामहरू हामीले बिजनेसमा आएर गरिदिन्छौँ त्यसपछि हाम्रो के हुन्छ बिजनेस नेटवर्क बिग्रिहाल्छ त्यही नेटवर्क बिग्रियो भने त्यसपछि हामीलाई कस्तो हुन्छ माथि अहिले मैले धेरै लिडर्सहरूलाई सुनेको थिएँ मैले 3 महिना गरेर मैले सुन्नुभयो यस्तो किन हुन्छ त यही सानो सानो गल्ती नेटवर्क र टिम बनाउनको लागि र इन्कम बढाउनको लागि हामीले त्यो ठुलो गल्ती गरेर हुँदैन कि सानो गल्ती पनि तपाईँको भयो भने तपाईँको नेटवर्क टेन्जे बिग्रिहाल्छ बनाउनको लागि तपाईँलाई 6 महिना सालभर लाग्छ तर बिगार्नको लागि 1 सेकेन्ड तपाईँको गलत एक्टिभिटिजले तपाईँको टिम बिग्रिहाल्छ हेर्नु किनकि मलाई थाहा छ यो 2.5 सालको टाइममा पनि मेरो साथमा यस्तो बहुत झाएको छ यस्तो होइन कि म पनि सुरुवातै गरिहालेँ मेरो साथमा मान्छे भक्काभक आउन थाले एकैचोटि सुरुवात गरिहालेँ म यहाँ पुगिहालेँ यो होइन बहुत सारा यस्तो एक्टिभिटिजहरू हामीले गर्यौँ बहुत सारा गल्तीहरू गर्यौँ त्यो गल्तीको नतिजा हामीले भोग्नु पनि पर्यो होइन तर त्यो गल्तीलाई हामीले लाइफ टाइम राखेनौँ त्यो गल्तीबाट हामीले केही सिकहरू लियौँ सिक्दाखेरि चाहिँ आज यो अवस्थामा छ म तपाईँलाई भन्न चाहन्छु आज तपाईँ भर्खर यो बिजनेसमा आउनु भएको छ 5%मा 8%मा तपाईँ हुनुहुन्छ 12%मा हुनुहुन्छ 16%मा हुनुहुन्छ त कहीँ न कहीँ तपाईँहरू आफू गल्ती गरेर सिक्न चाहनुहुन्छ या कसैको गल्ती देखेर सिक्न चाहनुहुन्छ देखेर सिक्न चाहनुहुन्छ अब गल्ती गर्न जानु हो भने तपाईँलाई समय लाग्छ हो कि होइन भन्नुहोस् त गल्ती तपाईँले कसैको देखेर सिक्नुभयो भने तपाईँको जो समय छ त्यो बच्छ बच्छ कि बच्दैन जो समय तपाईँको बचेको छ त्यो समयलाई यो बिजनेसमा युटिलाइज गर्नुभयो भने चाहिँ तपाईँको लाइफमा डेफिनेटली टिम ग्रोथ पनि हुन्छ इन्कम पनि आउँछ सब कुछ हुन्छ तर त्यो गल्ती चाहिँ हामीले गर्नु हुँदैन
यो बिजनेसमा हामीले बुझ्नु पर्ने कुरा त्यही हो। अब एक एक गरेर म तपाईँहरूलाई भन्न चाहन्छु। सबैभन्दा पहिला हाम्रो लिडर सर हुनुहुन्छ, जति पनि 5% मा